हामीले बिल्डिङ त बनाइसक्यौं, बट बिल्डिङका डिफरेन्ट इन्टर्नल कम्पोनेन्ट्सहरूलाई लिङ्क गर्न हामीलाई कुनै स्ट्रक्चर चाहिएको हुन्छ। द्याट इज वी निड सम स्ट्रक्चर्स अर कम्पोनेन्ट्स द्याट विल सर्भ एज कनेक्टिङ लिङ्क। अब यो भनेको के हो भने जस्तै हाम्रो बिल्डिङमा इन्टर्नल कम्पोनेन्टहरू अब रुम भयो, प्यासेज भयो, हल भयो, रुमहरूमा पनि अब कति टाइपको रुमहरू हुन्छन्, बेडरुम, ड्रइङ रुम, लिभिङ रुम, बाथरुम भयो, किचन, यो सबै त रुम नै हो। अब एउटा रुमलाई अर्को रुमसँग लिङ्क गर्नलाई अथवा एउटा रुमलाई अर्को प्यासेजसँग लिङ्क गर्नलाई हामीले रुमभित्र जानलाई चाहे रुम बाहिर जानलाई कुनै एउटा यस्तो कम्पोनेन्ट चाहिएको हुन्छ, कुनै एउटा स्ट्रक्चर चाहिएको हुन्छ जसले के गरोस् त मान्छेलाई एक्सेस दियोस्। अब हामी प्यासेजमा हिँडिरहेछौँ र प्यासेजबाट हामीलाई रुममा जानु पर्यो। अब वल मात्रै छ भने हामी यतिकै जान मिल्दैन। सो हामीलाई कुनै एउटा यस्तो कम्पोनेन्ट चाहिन्छ जसले के गरोस् त हामीलाई त्यहाँभित्र चाहे त्यहाँबाट बाहिर जानलाई एक्सेस दियोस्, र त्यस्तो कम्पोनेन्टलाई हामीले डोर्स भन्दैछौँ है। सो डोर्सले के काम गर्छ त कनेक्टिङ लिङ्कको काम गर्यो। द्याट इज एउटा रुमलाई अर्को रुमसँग जोड्यो, एउटा रुमलाई प्यासेजसँग जोड्यो। अब कुनै पनि यस्तो एउटा कम्पोनेन्ट हामीले बिल्ड गरेका छौँ जसले मान्छेलाई एउटा इन्टर्नल कम्पोनेन्टबाट अर्को इन्टर्नल कम्पोनेन्टमा जानलाई एक्सेस दिन्छ, त्यस्तो स्ट्रक्चरलाई हामीले डोर्स भन्छौँ। सँगै अर्को टपिक छ हामीसँग विन्डोज। अब विन्डोजले कनेक्टिङ लिङ्कको काम गर्दैन, तर विन्डोजले के काम गर्छ भने इट प्रोभाइड लाइट एन्ड भेन्टिलेसन। जस्तै अब हामीलाई लाइटिङ चाहिएको छ, लाइटिङ ल मैले के भन्न सक्छु, विन्डो छैन भने हामीले बल्ब अथवा ट्युबलाइट केही युज गरेर लाइटिङ ल्याउन सक्छौँ। तर हामीलाई नेचुरल लाइट चाहिएको छ। अब नेचुरल लाइट चाहिएको छ भने हरेक टाइम त हामीले ढोका खोलेर त राख्न सक्दैनौँ। द्याट इज डोरलाई हामीले ओपन गरेर त राख्न मिल्दैन हरेक टाइम। सो हामीलाई कुनै एउटा यस्तो कम्पोनेन्ट चाहिन्छ जसले नेचुरल लाइटलाई एडमिट गरोस्, द्याट इज भित्र ल्याओस्। र भेन्टिलेसन चाहिएको हुन्छ। अब भेन्टिलेसन भन्यो के हो भने स्टेल एयर, जे जति बासी हावाहरू हुन्छ, नराम्रो एयर हुन्छ जुन हामीले कार्बन डाइअक्साइड फालेका हुन्छौँ, अब त्यो एयरहरूलाई बाहिर गरेर बाहिरबाट फ्रेस एयरलाई भित्र ल्याउने कामलाई भेन्टिलेसन भनिन्छ। सो हामीलाई लाइटिङ र भेन्टिलेसन पर्पजको लागि विन्डोजको जरुरी हुन्छ। सो यसैका साथ म निलेसा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। हस्त अब स्टार्ट गरौँ। यस कोर्सलाई मैले डिफ्रेन्ट भिडियोजमा डिभाइड गरेको छु। सो यस कोर्समा हाम्रो कन्टेन्ट यस प्रकार रहेको छ। सबभन्दा पहिले इन्ट्रोडक्सन, पार्ट्स अफ डोर्स एन्ड विन्डोज, लोकेसन अफ डोर्स एन्ड विन्डोज, साइज एन्ड टाइप्स अफ डोर्स एन्ड विन्डोज, भेन्टिलेसन्स एन्ड स्काइलाइट्स। सो सुरुमा हामीले डोर्सको इन्ट्रोडक्सन, पार्ट्स, लोकेसन, साइज एन्ड टाइप हेर्नेछौँ। त्यस पछाडि हामीले विन्डोजको बारेमा हेर्नेछौँ। हस्त अब वन बाई वन गरेर हेर्दै जाऊँ। The openings which are provided for the entry and exit of people in the rooms and buildings itself are called doors. अब कुनै पनि ओपनिङ जसले मान्छेको एन्ट्री र एक्जिट, अब मान्छे मात्रै नभनौँ, सामानहरू पनि ओहोरदोहोर गर्नलाई जुन ओपनिङ बनाइएको हुन्छ, अब रुमभित्र भनौँ अथवा बिल्डिङभित्र नै भनौँ। बिल्डिङ नै किन भनेको छ भने बाउन्ड्रीमा पनि गेट हुन्छ र बिल्डिङको इन्टर्नल पार्टमा पनि गेट हुन्छ। सो यहाँ के भनेको छ, इन द रूम्स एन्ड बिल्डिङ इटसेल्फ आर कल्ड डोर्स। डोर्स आर द इम्पोर्टेन्ट पार्ट अफ द बिल्डिङ्स द्याट मे बी हिन्ज्ड अर अदरवाइज मुभेबल। अब यो हिन्ज्ड र मुभेबल भनेको के हो? हिन्ज भनेको हाम्रो जेनरल जुन हाम्रो रुममा प्रोभाइड गरिएको हुन्छ हिन्ज दिएर त्यो भयो। मुभेबल भनेको स्लाइडिङ टाइपको हुन्छ, जस्तै त्यसको सटरहरूलाई एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्न मिल्ने। अब डोरलाई दुईटा पार्टमा डिभाइड गरिएको छ नर्मली, एक्सटर्नल डोर भनेर र इन्टर्नल डोर भनेर। एक्सटर्नल डोर भनेको के हो त, लोकेटेड एट द एक्सटर्नल बाउन्ड्री अफ द बिल्डिङ। जस्तै कुनै एउटा बिल्डिङ बनाइएको छ, बिल्डिङको जुन एक्सटर्नल बाउन्ड्री हुन्छ त्यो बाउन्ड्रीमा कुनै पनि गेट छ भने त्यसलाई एक्सटर्नल डोर्स भनिन्छ। र बिल्डिङभित्रको रुमहरूलाई कनेक्ट गरेर जुन डोर बनाइएको हुन्छ त्यसलाई इन्टर्नल डोर्स भनिन्छ। अब एक्सटर्नल डोरको केही स्पेसिफिकेसन के छ भने एक्सटर्नल डोर्स आर लार्जर देन द इन्टर्नल डोर्स। दिज डोर्स आर मोस्ट प्रोटेक्टिभ एन्ड मोस्ट स्ट्रङ्गर। जुन बाहिरको डोर हुन्छ द्याट इज एक्सटर्नल डोर हुन्छ, त्यो इन्टर्नल डोरभन्दा ठुलो हुन्छ, अलिक बढी प्रोटेक्टिभ हुन्छ बिकज दे आर मोस्ट स्ट्रङ्गर। र इन्टर्नल डोरको ठ्याक्कै अब हामीले के भन्न सक्छौँ, स्मलर देन द एक्सटर्नल डोर्स, दे आर लेस प्रोटेक्टिभ देन एक्सटर्नल डोर्स एन्ड दे आर लेस स्ट्रङ्गर देन द एक्सटर्नल डोर्स। अब यहाँ हेरौँ फङ्सनल रिक्वायरमेन्ट्स भनेर दिएको छ। सो हामीले यहाँ के पढ्न सक्छौँ भने द प्राइमरी फङ्सन अफ अ डोर वेन ओपन। डोर जति बेला खुलेको हुन्छ त्यति बेला डोरको फङ्सन के हुन्छ त, अ सेफ मिन्स अफ एन्ट्री एन्ड एक्जिट। द्याट इज डोर खुलेको बेला चाहिँ त्यहाँ भित्रबाट हामीले इन्ट्री र एक्जिट एकदम आरामले
गर्न पाउँछौँ, द्याट इज अ सेफ मिन्स अफ एन्ट्री एन्ड एक्जिट। द फङ्सनल रिक्वायरमेन्ट्स अफ अ डोर वेन क्लोज्ड। अब डोर क्लोज छ भने त्यसले कुन कुन फङ्सन हामीलाई प्रोभाइड गर्नु पर्यो? सेक्युरिटी, प्रिभेन्सन अफ अनअथोराइज इन्ट्री। अब सेक्युरिटी भनेको बाहिरको कुनै पनि एलिमेन्ट छ भने, वेदर इट बी फिजिकल अर नेचुरल, केही पनि त्यस्तो एलिमेन्ट छ भने त्यसबाट सेक्युरिटी दिने। अर्को के छ त? प्रिभेन्सन अफ अनअथोराइज इन्ट्री। अब जुन मान्छे अथवा जुन सामान हामीले त्यसलाई रुम भित्राउन अब चाहेका छैनौँ त्यस्तो कुरालाई के गर्छ? त्यसले बाहिर रोक्छ। त्यस पछाडि प्राइभेसी। प्राइभेसी भनेको हाम्रो लागि जुन एउटा पर्सनल स्पेस हुन्छ जुन अरूसँग हामीले सेयर गर्न मिल्दैन हो, त्यो कुरालाई नै प्राइभेसी भनिन्छ। सो प्राइभेसी दिने काम पनि डोरले गर्यो। स्ट्रेन्थ एन्ड स्टेबिलिटी। अब स्ट्रेन्थ एन्ड स्टेबिलिटी भनेको के हो भने हामीले यतिकै ओपनिङ छोडेका छौँ भने त्यो विक जोन हुन्छ र हामीले डोर प्रोभाइड गरेका छौँ भने अलिअलि त्यसले के गर्यो त? स्ट्रेन्थ र स्टेबिलिटी प्रोभाइड गर्यो। रेसिस्टेन्स टु वेदर। डोर बन्द भएको बेला चाहिँ त्यसले बाहिर अब हावा चल्यो, बाहिर पानी पर्यो, त्यस्तोमा हामी भित्र बसेको जे जति इन्हेबिटेन्ट्सहरू हुन्छन् उनीहरूलाई बचाउने काम गर्छ। ड्युरेबिलिटी एन्ड फ्रिडम फ्रम मेन्टेनेन्स। त्यसरी फायर सेफ्टी। फायर सेफ्टी भनेको आगलागीबाट बचाउने। अब आगी लाग्यो है, बाहिर आगो लागेको छ, भित्र आगो लागेको छ, त्यो डोर त एउटा बेरियरको काम गर्यो नि त, हो कि होइन? अब त्यो फायर रेसिस्टेन्ट छैन भने एकछिनको लागि त रोक्छ त्यसले। त्यस पछाडि रेसिस्टेन्स टु द प्यासेज अफ हिट। यतिकै खुलेको छ भने हिट एकदम मजाले भित्र आउन सक्छ। टेम्परेचर हाई छ भने, धेरै इन्टेन्स भएको सनराइज आएको छ भने चाहिँ एकदम मजाले आउन सक्छ। तर डोर बन्द छ भने त्यसले के गर्यो त? त्यो हिटलाई बाहिर रोक्यो। रेसिस्टेन्स टु द प्यासेज अफ साउन्ड। साउन्ड इन्सुलेसनको काम पनि गर्छ। एयर टाइटनेस भनेको हावालाई पनि भित्र छिर्न दिँदैन त्यसले। एस्थेटिक्स भनेको हेर्दा पनि राम्रो देखिने। यस सेक्सनमा हामीले पार्ट्स अफ डोर्स अर विन्डोजको बारेमा हेर्नेछौँ। सो नम्बर 1 मा डोर फ्रेम रहेको छ। द डोर फ्रेम इज द इन्टायर फ्रेमवर्क सपोर्टिङ द डोर इन्क्लुडिङ द सिल, ज्याम एन्ड द हेड। सो हाम्रो घरमा जेनरली जुन हामीले डोरहरू हेर्ने गरेका छौँ, सो जुन टोटल कम्बिनेसन छ, अब सटर भयो, सटर पछि हाम्रो सिल भयो, ज्याम भयो, हेड भयो, त्यो सबैको एउटा जुन कम्बिनेसन हुन्छ त्यो कम्बिनेसनलाई नै डोर फ्रेम भनिन्छ। डोर फ्रेम इज फिक्स्ड इन्टु द वाल विथ होल्ड फास्ट। र डोर फ्रेमलाई चाहिँ वालमा फिक्स गरेको हुन्छ होल्ड फास्ट युज गरेर। र टप पार्ट अफ द फ्रेम इज कल्ड हेड। फ्रेमको टप पार्टलाई हेड भनिन्छ अनि बटम पार्टलाई सिल भनिन्छ। र त्यो फ्रेमबाट जुन एउटा प्रोजेक्टिङ पार्ट हुन्छ जुन वालभित्र छिरेको हुन्छ त्यो पार्टलाई चाहिँ हर्न भनिन्छ। अब सेकेन्डमा छ सटर। These are the opening parts of the doors. These are fixed to the frames by hinges. Shutter consists of stiles, rails, etc. So shutter भनेको हाम्रो जेनरल भाषामा हामीले जुन पल्ला भन्ने गर्छौँ नि, डोर होस्, विन्डोज होस्, सो त्यो जुन हामीले पल्ला भन्ने गर्छौँ त्यसैलाई नै सटर भनिन्छ। सो these are the opening parts of the doors. यिनीहरू नै हुन् मुभ गर्ने पार्ट। These are fixed to the frames by hinges. hinges को युज गरेर उनीहरूलाई फ्रेममा फिक्स गरिएको हुन्छ। सटर कन्सिस्ट अफ स्टाइल्स, रेल्स, इटिसी। अब यो सबै के हो त्यो हामीले फिगरमा हेर्नेछौँ। स्टाइल्स भनेको भर्टिकल आउटर मेम्बर, रेल्स भनेको हरिजन्टल आउटर मेम्बर्स। अब यो सबै हामीले फिगरमा हेरेपछि क्लियर हुन्छ। प्यानल, द एरिया बिट्विन द रेल्स एन्ड द स्टाइल इज नोन एज प्यानल। ज्याम, द एक्सटर्नल पार्ट अफ द फ्रेम अफ अ डोर विच इज इन कन्ट्याक्ट विथ द ओपनिङ फेस अफ द वाल एट अ राइट एंगल। हेड, it is an uppermost horizontal part of the frame. Rivet, it is the depression made inside the door frame to receive the door shutter. Seal, it is the lowermost horizontal part of a window frame. Top rail, it is the topmost horizontal member of a shutter. Lock rail or middle rail, middle horizontal member of a shutter where locking arrangement is fixed. Bottom rail, the lowermost horizontal member of a shutter. Intermediate or cross rail, additional horizontal member fixed between the top and bottom rails of a shutter. Mullion, vertical member running through a shutter. Transom, horizontal member of a frame connecting two stiles of a door and window. यहाँ हामीले एउटा डोरको पार्टहरू हेर्न सक्छौँ। सो यहाँ हेरौँ त, यो जुन केजिङ भनेर दिएको छ यही पार्टलाई नै फ्रेम भनिन्छ। यो केजिङ भनेको नै के हो त? फ्रेम हो। बेला केजिङ भन, केसिङ भन, जे भन्दा नि भयो, तर त्यही केसिङ भने के हो त? फ्रेम हो। यो जुन टोटल पार्ट हामीले यहाँ देखिरहेछौँ यही टोटल पार्ट के हो त? फ्रेम हो। र यो तलको जुन पार्टलाई यहाँ थ्रेसोल्ड भनेको छ डोर्समा, यस्तै अब विन्डोको यो जुन तलको पार्ट हुन्छ त्यसैलाई नै सिल भनिन्छ। र हिन्ज,
हिन्ज भनेको यहाँ बिचमा यो जुन कब्जा भन्छौँ कि के भन्छौँ हो, यसैलाई नै के भन्छ त हिन्ज भन्छ। यही हिन्जले कनेक्ट गरेको हुन्छ यो सटरलाई फ्रेमसँग, जसले मुभमेन्टमा हेल्प गर्छ। यसले भर्टिकल मोसनलाई रिस्ट्रिक्ट गरेको हुन्छ, हरिजन्टल मोसनलाई पनि रिस्ट्रिक्ट गरेको हुन्छ। यसले मोमेन्ट मात्रै दिने हो, द्याट इज यतातिर रोटेट मात्रै गर्न सक्छ, बन्द गर्ने खुल्ने काम हुन्छ। अब यहाँ हेरौँ, यो माथिकोलाई टप रेल भन्यो, तलकोलाई बटम रेल भन्यो, र यो जुन बिचको पार्ट छ यसलाई लक रेल भनेको छ। किनकि लक गर्ने जुन यो तालचा लाउने काम हाम्रो यही बिचमा हुन्छ हो। र यो भनेको स्टाइल हो, जुन हाम्रो भर्टिकल आउटर मेम्बर थियो यो भनेको के हुन्छ त स्टाइल हुन्छ। अब यो जुन पार्ट छ यो प्यानल छ, यो पनि प्यानल छ, यतातिर यो पनि प्यानल छ। अब यो जुन प्यानल यहाँ वुडको बनाइएको छ, यतातिर ग्लासको प्यानल बनाइएको छ है। र यो दुईटा प्यानललाई जोड्ने यो जुन बिचमा हामीले भर्टिकल मेम्बर देखिरहेछौँ त्यसैलाई नै मुलियन भनेको छ। यो हिन्ज भइहाल्यो हाम्रो। र यो साइड लाइट, यहाँ साइडमा बनाएको छ भने साइड लाइट, SIDELIGHT है। यहाँ माथि बनाएको छ भने त्यो भेन्टिलेसनको काम गर्छ। डोरको माथि बनाइएको छ भने त्यस पछाडि यो जुन स्टप भनेर यहाँ दिएको छ यो पार्टलाई, यही पार्टमा के हुन्छ त डोर आउने काम गर्छ। सो त्यही पार्टलाई नै हामीले के भन्न सक्छौँ त रिवेट भन्न सक्छौँ। द्याट इज इट इज द डिप्रेसन मेड इनसाइड द डोर फ्रेम है। यो जुन स्टप भनेको छ यही स्टपमा यहाँ यतातिरको जुन पार्ट हुन्छ एउटा डिप्रेसन बनाएको हुन्छ, जसले यो डोरलाई के गर्छ त्यहाँ गएर रिसिभ गर्छ। त्यसैलाई नै के भन्छ त रिवेट भन्छ। र यो जुन भर्टिकल आउटर मेम्बर हुन्छ यो भयो, यहाँको मेम्बर भयो, यो सबै के हो त स्टाइल हो। एनाटोमी अफ अ डोर यही सेम त्यही कुरा छ। उतातिरको यो केजिङ भनेको त्यही फ्रेम जुन मैले भनेको थिएँ है। यो प्यानल्स, यतातिर पनि प्यानल, यसलाई हामीले 4 प्यानल डोर भन्न सक्छौँ। एउटा, दुईटा, तीनटा र चारवटा प्यानलको डोर। र यो भनेको टप रेल छ, यहाँ तल भनेको बटम रेल छ, यो बिचको भनेको लक रेल छ, यसलाई इन्टरमिडिएट रेल पनि भनिन्छ, दुईटा रेलको बिचमा छ भने। यो प्यानल भइहाल्यो। यो स्टाइल छ, यतातिरको पनि स्टाइल छ। यसलाई लक स्टाइल किन भन्यो? किनकि यसमा लक यहाँ तालचा लाउने सामान दिएको छ। यो भनेको मुलियन, यहाँ भनेको पनि मुलियन, द्याट इज फर्स्ट मुलियन दिएको छ र सेकेन्ड मुलियन दिएको छ। यो दुईटा मुलियन भयो है। त्यस पछाडि यहाँ हेरौँ लक रेल, यसलाई दिएको छ है, यहाँ लक सेट भनेर दिएको छ। थ्रेसोल्ड भनेको स्याडल, यो जुन तलको यो एउटा जुन पार्ट हुन्छ हाम्रो जसमा डोर गएर ठोक्किन्छ त्यो पार्टलाई के भन्यो त स्याडल भन्यो। जेनरली अहिले यो तलको पार्ट हाम्रो घरमा दिइँदैन है, तर के भन्छ माटो घर छ भने भिलेजतिर हेर्छौँ भने यस्तो खासमा दिएको हुन्छ, तर अहिलेको घरहरूमा यो थ्रेसोल्ड चाहिँ दिइँदैन, साइडको मात्रै हुन्छ हामीसँग। र यो भनेको ज्याम, यतातिरको यो जुन पोर्सन छ यो भनेको ज्याम हो। र यहाँ हेरौँ, अब तपाईहरु जस्तै यो जुन एउटा इन्टेलिजेन्ट बच्चा छ, इन्टेलिजेन्ट बच्चाले के गर्दैछ त नोट बनाउँदै यहाँ लेखिरहेको छ। सो होपफुली तपाईहरुले पनि यसरी नै नोट बनाएर लेख्दै हुनुहुन्छ सबै नोटहरु, हो कि होइन र बोला। अब यस सेक्सनमा हामीले लोकेसन अफ डोर्स हेर्छौं। लोकेसन अफ डोर्स भनेको हामीले डोर्सलाई कहाँ प्लेस गर्दा ठीक हुन्छ अथवा डोर्सको लोकेसन कहाँ राख्दा राम्रो हुन्छ। The location of the doors and windows in buildings plays vital role for the proper lighting, ventilation and structural stability. ल ठीक छ, हामीले के भन्यौं त डोर्स हामीलाई चाहिन्छ अब एक्सेसको लागि, दैट इज एन्ट्री र एक्जिटको लागि, र विन्डोज हामीलाई चाहियो प्रपर लाइटिङ र भेन्टिलेसनको लागि। यो सबैको लागि त चाहियो, तर हामीले कुन ठाउँमा राख्दा चाहिँ बेस्ट होला, कुन ठाउँमा राख्दा प्रपर लाइटिङ हुन्छ, प्रपर भेन्टिलेसन हुन्छ, त्यो कुरा त हामीलाई थाहा हुनु पर्यो। जस्तो सुकै ठाउँमा पनि हामीले डोर्स अथवा विन्डोज राखेर काम छैन। सो हामीलाई डोर्स र विन्डोजको लोकेसन एकदम राम्ररी थाहा हुनु पर्यो है। सो त्यसको लागि हेरौँ त, ओपनिङ्स इन द बिल्डिङ्स आर द विक जोन्स एन्ड आर मोर ससेप्टेबल टु फेलियर बाई द इफेक्ट्स अफ डाइनामिक लोडिङ सच एज अर्थक्वेक। हामीलाई यो कुरा के थाहा छ भने कुनै पनि बिल्डिङमा जुन ओपनिङ हुन्छ, अब ओपनिङ भनेकै डोर्स और विन्डोज, जुन ओपनिङ हुन्छ त्यो सबभन्दा विक जोन मानिन्छ। जति बेला अब डाइनामिक लोडिङ दैट इज अर्थक्वेक, जुन डाइनामिक भन्नाले चेन्ज भइराख्ने है, त्यो कन्स्ट्यान्ट लोडिङ हुँदैन, त्यो एउटै लोडिङ त हुँदैन, त्यो आइरहन्छ आउने जाने त्यो कम बढी भइरहन्छ है अर्थक्वेकको लोडिङ। सो त्यति बेला चाहिँ यो जुन ओपनिङहरु हुन्छन् डोर्स विन्डोज भनौं, त्यसले के गर्छ त एकदम विक जोनको काम गर्छ र फेलियर हुने चान्स बढाउँछ।
So following points should be taken into consideration while deciding the location of the door. So door को location fix गर्ने बेला हामीले यो पोइन्टहरु याद राख्नुपर्छ. Number of doors in a room should be kept minimum to achieve optimum utilization of space. So कुनै पनि रुममा स्पेस को राम्ररी युज गर्नलाई हामीले नम्बर अफ डोर्स मिनिमम राख्नुपर्छ. अब मिनिमम राख्नु भनेको यो हैन कि त्यसलाई अब जुन काम छ डोरको त्यो काम पनि पूरा नहोस्. जस्तै हामीले एउटा डोर मात्रै राख्यौं बिकज मिनिमम नम्बर त त्यही एउटा, त्यो भन्दा कम त अब डोर दिनै मिल्दैन. अब रुम त पूरा यतिकै प्याक गर्न मिल्दैन है. एउटा न एउटा डोर त दिनै पर्छ. तर त्यो डोरले हामीलाई चाहिएको जुन फंक्सन हुन्छ दैट इज एक्सेस को लागि युज भएन भने त्यो डोरको पनि केही काम भएन. अब दुईटा डोर चाहिन्छ नै चाहिन्छ. त्यस्तो केसमा हामीले दुईटा डोर त प्रोवाइड गर्नु पर्यो. सो फंक्शनल रिक्वायरमेन्ट पूरा हुने गरी हामीले के गर्नुपर्छ त मिनिमम नम्बर अफ डोर्स राख्नुपर्छ. त्यो धेरै डोर दिएर हामीले त्यो स्पेस पूरा अकुपाई गर्न पनि राम्रो हुँदैन. The doors must be located near the corner of the wall and at least 1 foot far from the face of the column in case of framed structure and 2 feet far from the face of inner wall in case of load bearing structure. कुनै पनि डोरलाई हामीले वलको सेन्टरमा दिनु राम्रो हुँदैन. त्यो जहिले पनि कर्नरतिर दिनुपर्छ र कर्नरतिर पनि हाम्रो बिल्डिङ फ्रेम्ड स्ट्रक्चर छ भने दैट इज बीम र कलम मिलेर बनाइएको छ भने हामीले कलमको फेस भन्दा 1 फुट हटेर चाहिँ डोर प्रोवाइड गर्नुपर्छ. तर कर्नरतिर नै गर्नु पर्यो, बीचमा गर्नु परेन. र अर्को कुरा के छ भने लोड बियरिङ स्ट्रक्चर छ भने दैट इज हामीले लोड बियरिङ वल को मात्रै घर बनाएका छौं भने त्यति बेला हामीले जुन इनर वल हुन्छ त्यो वल को कर्नर भन्दा 2 फिट हटेर डोर प्रोवाइड गर्नुपर्छ. लोकेसन अफ द डोर्स शुड मीट द फंक्शनल रिक्वायरमेन्ट्स अफ अ रूम. अब हामीले जे फंक्शन छ डोर को दैट इज एक्सेस को लागि जुन चाहिएको छ एन्ट्री एक्जिट को लागि त्यो फंक्शनल रिक्वायरमेन्ट चाहिँ त्यो डोरले पूरा गर्नु पर्यो. यस्तो लोकेसनमा राख्नु पर्छ कि त्यसले फंक्शनल रिक्वायरमेन्ट पूरा गर्नु पर्यो. इफ टू डोर्स आर टु बी प्लेस्ड इन अ रूम दे मस्ट बी प्लेस्ड फेसिङ टु इच अदर. अब कुनै पनि रुममा दुईटा डोर प्रोवाइड गर्नु पर्यो भने उनीहरूले एक अर्कालाई फेस गर्दै प्रोवाइड गर्नुपर्छ. The doors and windows must be located in such position that maximum light and ventilation will be admitted. अब doors and windows को लोकेसन यस्तो हुनु पर्यो कि नेचुरल लाइट र भेन्टिलेसन मैक्सिमम आउनु पर्यो रुममा. अब हामीले डोर्स र विन्डोज त प्रोवाइड गर्यौं तर त्यहाँबाट लाइट नै आएन भने त्यसको त कुनै मतलब भएन. The door should never be kept at the center of the wall. कुनै पनि वल को सेन्टरमा हामीले कुनै पनि डोर कहिले पनि प्रोवाइड गर्नु हुँदैन. साइज अफ डोर्स. अब साइज अफ डोर को साइज हामीले कसरी फिक्स गर्ने त लोकेसन त ल ठीक छ यसको आधारमा हामीले फिक्स गर्यौं. अब डोर को साइज चाहिँ कसरी फिक्स गर्ने त The size of the door should be such that it would allow the movement of the largest object or tallest person easily. डोर को साइज यति हुनु पर्यो कि घरमा कुनै पनि सबभन्दा लामो मान्छेले त्यहाँ भित्र इजिली एक्सेस पाउनु पर्यो. दैट इज सबभन्दा लामो जुन छ जस्तै कोही 5 फिट को छ, कोही 6 फिट को छ, कोही 7 फिट कै छ भने त्यो 7 फिट को मान्छेको लागि हामीले डोर प्रोवाइड गर्नुपर्छ कि त्यो 7 फिट को मान्छे इजिली त्यो डोर भित्र चाहिँ आउन जानु पर्यो. र अब कुनै अब्जेक्ट जस्तै हामीलाई रुम भित्र नै कुनै अब दराज छिराउनु पर्यो अथवा कुनै बेड छिराउनु पर्ने छ अथवा कुनै यस्तो अब्जेक्ट छिराउनु पर्ने छ जुन ठुलो छ. सो त्यो अब्जेक्ट छिर्नु पर्यो त्यो डोर भित्रबाट. सो डोर को साइज त्यति हुनु पर्छ जसले के गर्नु पर्यो त टलेस्ट पर्सनलाई र लार्जेस्ट अब्जेक्टलाई इजिली एक्सेस दिन पर्यो. मुभमेन्ट एकदम आरामले हुनु पर्यो. द हाइट अफ द डोर शुड नट बी लेस देन 1.8 to 2 मिटर. सो डोर्स को हाइट जुन छ त्यो 1.8 देखि 2 मिटर भन्दा सानो हुनु भएन. width of the door should be such that two persons can pass through it walking shoulder to shoulder. अब डोर को हाइट चाहिँ 1.8 देखि 2 मिटर सम्म हुनु पर्यो. त्यो भन्दा कम हुनु भएन. त्यो भन्दा बढी दिन मिल्छ तर त्यो भन्दा कम दिनु मिल्दैन. width of the door should be such that two persons can pass through it walking shoulder to shoulder. र width यति हुनु पर्छ कि दुई जना आरामले भित्र छिर्न सकोस्. जस्तै अब दुईटा साथी नै तिमीहरू क्लासमा छिर्ने बेला एक अर्काको कन्धामाथि यसरी कानमाथि हात राखेर मजाले कुरा गर्दै छिर्छौ भित्र. अब डोर त्यो यति सानो छ कि एक जना मात्रै छिर्नु पर्यो. सो दुई जना सँगै छिर्ने बेला चाहिँ के हुन्छ तिमीहरूलाई गाह्रो हुन्छ. सो त्यति बेला के हुनु पर्यो त शोल्डरमा शोल्डर टच गराएर दुई जना चाहिँ आरामले त्यो रुम भित्र चाहिँ छिर्न सक्नु पर्यो.
डोरको विड्थ चाहिँ त्यति कम से कम त्यति हुनै पर्छ। सो डोरको विड्थ र हाइटको रिलेसन केही यस प्रकार दिएको छ। विड्थ अफ डोर शुड बी इक्वल टु 0.4 to 0.6 अफ हाइट। जस्तै डोरको हाइट 2 मिटर छ भने डोरको विड्थ कति हुनुपर्छ त 0.4 × 2 भनेको 0.8 to 0.6 × 2 भनेको 1.2। सो 0.8 देखि 1.2 मिटरसम्म हुनु पर्यो। र अब हाइट हामीलाई विड्थ दिएको छ, जस्तै विड्थ हामीलाई दिएको छ 0.8 मिटर र हाइट निकाल्न भनेको छ। सो हाइट इक्वल्स टु 0.8 + 1.2 भनेको 2 मिटर्स। सो हाइट विड्थ अब 0.8 छ भने हाइट कति हुनु पर्यो 0.8 + 1.2 द्याट इज 2 मिटर हुनु पर्यो। यहाँ हेरौँ अब त्यही कुरा जुन रिलेसन अहिले भर्खर हामीले पढ्यौँ त्यही रिलेसन यहाँ पनि दिएको छ। द कमन विड्थ हाइट रिलेसन्स युज्ड विड्थ इक्वल्स टु 0.4 to 0.6 अफ हाइट। हाइट 2 मिटर छ भने 0.4 टाइम्स 2 0.6 टाइम्स अफ हाइट हुनु पर्यो विड्थ। त्यसै गरी हाइट इक्वल्स टु विड्थ + 1.2 मिटर। अब जेनरल साइजेज युज्ड, अब कस्तो साइजको डोर चाहिँ युज गरिन्छ रेसिडेन्सियल बिल्डिङमा। एक्सटर्नल डोर छ भने द्याट इज बिल्डिङको बाउन्ड्रीमा छ भने 1/2 को अथवा 1.1/2 को द्याट इज 2 मिटर हाइट र 1 मिटर विड्थ, 2 मिटर हाइट र 1.1 मिटर विड्थ हुनु पर्यो। इन्टर्नल डोर भनेको बिल्डिङ भित्रको डोरहरू 0.9/2 मिटर द्याट इज 2 मिटर हाइट 0.9 मिटर विड्थ देखि लिएर 2 मिटर हाइट टु 1 मिटर विड्थ हुनु पर्यो। त्यसै गरी बाथरुम एन्ड वाटर क्लोसेटको एरिया छ भने द्याट इज बाथरुम अथवा वाटर क्लोसेट भनेको टोयलेट बाथरुमहरू अरू केही त्यस्तो छ भने त्यसको लागि हामीले 2 मिटर हाइट र 0.7 विड्थदेखि लिएर 2 मिटर हाइट र 0.8 मिटरको विड्थ दिन सक्छौँ। अब कारको ग्यारेजेसको लागि छ भने 2.25/2.25 भनेको विड्थ र हाइट दुइटै सेम टु 2.4/2.25 मिटर द्याट इज 2.4 मिटर विड्थदेखि 2.25 हाइटसम्म दिन सक्छौँ। यो त भयो रेसिडेन्सियलको लागि। अब पब्लिक बिल्डिङहरूमा 1.2/2 मिटर और 1.2/2.1 मिटर और 1.2/2.25 मिटर जतिको हामीले पब्लिक बिल्डिङहरूमा दिन मिल्छ। र यही कुरा यहाँ जुन माथि हामीले हेऱ्यौँ फेरि त्यही कुरा यहाँ दिएको छ है। सो यस भिडियोमा हामीले यति नै राखौँ। अब नेक्स्ट भिडियोमा हामीले टाइप्स अफ डोर्सबाट स्टार्ट गर्नेछौँ जुनमा हामीले 9 टाइप्सको डोर्सको बारेमा 1 by 1 हेर्नेछौँ। हस्त यस भिडियोमा यति नै। अब नेक्स्ट भिडियोमा हामीले यही कुरालाई कन्टिन्यू गर्नेछौँ। धन्यवाद।